मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। विश्वासको मत लिन नसकेका ओलीले प्रधानमन्त्रीमा दाबी नै गर्न नमिल्ने वरिष्ठ अधिवक्ताहरूको तर्क। देउबाको दाबी पुगेको जिकिर। आन्तरिक राजस्व विभागका पूर्व महानिर्देशक शर्मा सहित 3 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। राजस्व चुवावट गरेर भ्रष्टाचार गरेको आरोप। राष्ट्रिय सरोकारका विषयमा सरकार कमजोर बनेको सांसदहरूको टिप्पणी। बाढी पहिरो प्रभावित क्षेत्रमा राहत र उद्धारलाई तीव्रता दिन माग। मेलम्ची खानेपानी आयोजना फेरि अनिश्चित। बाढीले 1 अर्ब भन्दा बढीको क्षति भएको अनुमान। मंगलबार अत्यधिक बढेको शेयर बजारमा आज भारी गिरावट। नेप्से करिब 52 अङ्कले ओह्रालो लाग्यो। कारोबार रकम पनि 8 अर्बमै सीमित। पाकिस्तानको लाहोर स्थित जोहार टाउनमा विस्फोट। 2 जनाको मृत्यु, 21 जना घाइते। र युरोकपमा आज स्पेन र स्लोभाकिया तथा स्विडेन र पोल्यान्ड भिड्दै। पोर्चुगल र फ्रान्स तथा जर्मनी र हंगेरी बीचको खेल पनि आजै राति हुने। अब खबरको सिलसिला प्रारम्भ गरौं। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई सम्बन्धी प्रसंगबाट। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा बिहिबारका लागि हेर्दैमै राखिएको छ। रिट निवेदकको तर्फबाट आज बहसमा भाग लिएका वरिष्ठ अधिवक्ताहरूले प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको मिलेमतोमा असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएकाले पुनर्स्थापना हुनुपर्ने जिकिर गरेका छन्। उनीहरूले विश्वासको मत प्राप्त गर्न नसकेका प्रधानमन्त्री ओलीले संविधानको धारा 76(5) अनुसार फेरि प्रधानमन्त्री दावी गर्न नसक्ने भन्दै परामर्श मार्फत शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने जिकिर गरेका हुन्। पटक पटक संविधान विरोधी काम प्रधानमन्त्री ओलीबाट भएको भन्दै वरिष्ठ अधिवक्ता महादेव यादवले प्रधानमन्त्रीको लागि देउवाको दाबी पुगेको जिकिर गरे। यादवले बहुमत सांसदको हस्ताक्षर भन्दा बलियो दाबी अरू हुन नसक्ने भन्दै देउवालाई अदालतबाटै प्रधानमन्त्रीको पदमा नियुक्तिका लागि परमादेश जारी हुनुपर्ने बताएका छन्। उनले धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि सांसदहरू स्वतन्त्र हुने भन्दै दलीय व्हिप नलाग्ने दाबी समेत गरे। यसैगरी वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीले विश्वास गुमाइसकेपछि पदमुक्त गरिदिनु पर्थ्यो भन्दै प्रधानमन्त्रीको काम कारबाही समाधान गर्ने भन्दा पनि अवरोध खडा गर्ने भएको जिकिर गरे। यसैगरी अधिवक्ता गोविन्द शर्मा बन्दीले मध्यरातमा राष्ट्रपति भण्डारीले गरेको संसद विघटन सम्बन्धी निर्णयको नियत खराब रहेको उल्लेख गर्दै राष्ट्रपति र प्रधानमन्त्रीले संविधानलाई टुक्रा टुक्रा पारेको जिकिर गरे। वरिष्ठ अधिवक्ता शम्भु थापाले जनताको प्रतिनिधिलाई सरकार बनाउन कसैले रोक्न नमिल्ने तर्क गर्दै 149 सांसदको दावी पेश गरेपछि त्यसलाई रोक्ने को हो भन्दै प्रश्न उठाए। बहसका क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले प्रधानमन्त्री ओलीले शेरबहादुर देउवासँगै प्रधानमन्त्रीमा दाबी गर्नु उचित हो कि होइन भन्ने बारे प्रश्न उठाएका छन्। उनले संविधानको धारा
76(3) को प्रधानमन्त्रीले धारा 4 अनुसार प्रतिनिधि सभाबाट विश्वासको मत लिनु नपर्ने भनेर पनि प्रश्न गरेका छन्। प्रधान न्यायाधीश जवरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई रहेको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको आजबाट सुनवाई सुरु भएको हो। यसअघि गएको जेठ 26 गते बसेको संवैधानिक इजलासले आजदेखि निरन्तर सुनवाई हुने आदेश दिएको थियो। गत जेठ 8 गते मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेपछि 146 सांसदले सर्वोच्चमा रिट दायर गरेका थिए। आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्मा सहित 3 जना विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मा सहित तत्कालीन कर फर्स्योट आयोगका अध्यक्ष लुम्बधोज महत र सदस्य उमेश प्रसाद ढकाल विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। 3 जनाबाट बिगो बाफत 1,33,20,385 कायम गरी आरोप पत्र दायर गरिएको छ। उनीहरूले अधिकार क्षेत्र बाहिर गई बदनियतपूर्वक करदाताहरूसँग कर फर्स्योट सम्झौता गरी राजस्व रकम चुहावट गरेर भ्रष्टाचार गरेको अख्तियारको ठहर छ। तत्कालीन कर फर्स्योट आयोगका पदाधिकारी रहेका उनीहरूले बदनियतपूर्ण कार्य गरेको सप्रमाण पुष्टि भएको अख्तियारद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय जनसरोकारका विषयमा सरकार कमजोर बनेको सांसदहरूले आरोप लगाएका छन्। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बुधबार बसेको बैठकमा सांसदहरूले सरकार विपदको अवस्थामा पनि निकै कमजोर भएको आरोप लगाएका हुन्। बैठकमा सांसद नारायण काजी श्रेष्ठले भारतले अतिक्रमण गरेको भूभागका बारे वार्ताको पहल गर्न र नेपाली भूभागमा बनाइरहेको बाटो तत्काल रोक्न कूटनीतिक पहल गर्नुपर्ने बताए। रूपमा भोग गर्ने शक्तिमा ल्याउनका निम्ति जो पहल हामीले गर्नुपर्ने हो, त्यो पहललाई अझ तीव्र पार्ने, भारतले अतिक्रमित भूमिका सन्दर्भमा वार्ता गर्नको निम्ति आफूलाई तयार गर्न चाहिँ तत्काल सरकारलाई अझ पहल गतिमा अगाडि बढाउनका निम्ति अनुरोध गर्ने। बैठकमा सांसद खिमलाल भट्टराईले बाढी पहिरो गएका ठाउँमा राहत र उद्धारका कार्यमा तीव्रता दिन सरकारसँग माग गरे। लिपुलेक क्षेत्रमा नेपालको भूभाग मिचिएको बारे बुझेर तत्काल सही तथ्य सार्वजनिक हुनुपर्ने उनको भनाइ थियो। बाढी बसेर चाहिँ जनधनको क्षति भएको छ, त्यस्तो ठाउँहरूमा चाहिँ क्षतिपूर्तिको कुरा, उद्धारको कुरा, यस्तो कुराहरूमा चाहिँ हामीले राहतको कुरा यसमा लाग्नुपर्ने हुन्छ। बाढी र पहिरोबाट सङ्कटमा परेका जनतालाई तत्काल आवश्यक राहत र वासस्थानको व्यवस्था गर्नुपर्ने सांसदहरूको भनाइ थियो। जातीय विभेद तथा छुवाछुतको आरोपमा पक्राउ परेकी सरस्वती प्रधान बुधबार रिहा भएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरीले गरेको अनुसन्धान अपुरो भएको भन्दै थप अनुसन्धान गर्न भनेपछि प्रहरीले उनलाई रिहा गरेको हो। प्रधानलाई लिन नेपाल सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ स्वयं महानगरीय प्रहरी वृत्त सिंहदरबारमा पुगेका थिए। प्रधानलाई लिन शिक्षा मन्त्री श्रेष्ठ प्रहरी चौकी पुग्दा प्रधानको पक्षमा ठूलो भीड उपस्थित भएको थियो। उनीहरूले जातकै आधारमा कोठा भाडामा नदिएको भनी उजुरी दिएकी रूपा सुनार विरुद्ध नाराबाजी समेत गरेका थिए। यता मन्त्री जस्तो जिम्मेवार पदमा बसेकाले झण्डावाला गाडीमा राखेर प्रधानलाई उनको घरसम्म पुर्याइदिएको विषय अहिले थप चर्चाको विषय बनेको छ। देशको राजधानी काठमाडौँमा राजनीतिक सरगर्मी बढेकै बेला एउटा नयाँ सामाजिक बहसको थालनी भएको छ। सामाजिक सञ्जाल मात्र नभएर राजधानीका चोक र गल्ली गल्लीमा जातीय विभेदमाथि बहस भइरहेको छ।
काठमाडौँ बबरमहलकी 60 वर्षीय सरस्वती प्रधान 3 दिन प्रहरी हिरासतमा बिताएर बुधबार रिहा भएकी छन्। रूपा सुनारले उनी विरुद्ध जातीय विभेद तथा छुवाछुत सम्बन्धी जाहेरी गरेकी थिइन् र सोही जाहेरीका आधारमा महानगरीय प्रहरी सिंहदरबारले आइतबार उनलाई पक्राउ गरेको थियो। घटनाको पृष्ठभूमिलाई हेर्ने हो भने इमेज टेलिभिजन च्यानलमा कार्यरत तनहुँकी रूपा कोठा भाडामा लिन भन्दै सरस्वती प्रधानकोमा पुगेकी थिइन्। दुवैजना बीच सौहार्दपूर्ण वातावरणमै कुरा भएको थियो। कुराकानीको क्रममा रूपा स्वयंले आफू कामीकी छोरी भएको बताएपछि सरस्वतीले हामी घर सल्लाह गरेर जवाफ दिन्छौँ भनेर रूपालाई पठाइन् र पछि फोन गरेर आफू रूपालाई घर भाडामा दिन नसक्ने जवाफ दिएको भन्दै एउटा भिडियो सामाजिक सञ्जालमा पोस्ट गरिन्। मलाई मन परेपछि अनि मलाई त मन पर्यो, म मम्मीलाई पनि एकचोटि ल्याउँछु अनि मम्मीलाई कस्तो लाग्छ भनेर भने। अनि त्यसपछि चाहिँ जातको कुरा आयो अनि मैले सिधै भने म कामीको छोरी हो भनेर भने। अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुप लाग्नु भयो कि बोल्नु भएन। अनि मेरो साथीहरू पनि के गर्ने भएर नबोलिकन बसे। अनि त्यसपछि उहाँले अन्कनाएर म पछि खबर गर्छु, तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो। अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो, तर पनि साथीहरूको अगाडि सबैजना थियो। त्यो हुँदाखेरि मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ, तर मलाई एकदम चित्त दुखिसकेको थियो। अनि मैले चाहिँ ठिकै छ के भन्छ अरे आउन मिल्ने कि नमिल्ने, मेरो जुन साथी थियो नि मलाई रुम छ भनेर भन्ने, ऊ साथीको नम्बर चाहिँ उहाँसँग थियो। अनि उसलाई नै भनेर खबर गरिदिनु न मिल्ने कि नमिल्ने भनेर। अनि हामी त्यहाँबाट फर्क्यौँ। अनि केही समयपछि चाहिँ उहाँले फोन गरेर साथीलाई यस्तो मान्छे पो ल्याउनु भएछ है, मलाई त थाहा भएन, बस्न मिल्दैन भनेर उहाँले चाहिँ फोन गर्नुभयो कि। अनि रूपाले यही विषयलाई लिएर उजुरी दिइन् र प्रहरीले जातीय भेदभाव तथा छुवाछुत गरेको आरोपमा सरस्वतीलाई पक्राउ गर्यो। सरस्वती र रूपा बीचको यो विवाद अहिले राजधानीमा चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालमा सरस्वती र रूपा दुवैको समर्थन र विरोधमा तर्क भइरहेका छन्। रूपालाई समर्थन गर्नेहरूले यस घटनालाई जातीय विभेद भन्दै सरस्वतीलाई हदैसम्मको कारबाहीको माग गरेका छन्। त 100% रहन्छ नि, आफ्नो घरमा कसलाई राख्ने कसलाई नराख्ने भन्ने कुरा त घरपेटीको हातमै हुन्छ नि। अर्कातिर सरस्वतीको समर्थन गर्नेहरूले घटना सुनियोजित ढङ्गले गराइएको आरोप लगाएका छन्। उनीहरूले रूपाकै भनाइलाई उद्धृत गर्दै सरस्वतीले रूपाको अपमान नगरेको बरु शालीन ढङ्गले आफूले घर सल्लाहपछि भाडामा नदिने निर्णय गरेको जानकारी गराएका थिइन्। उनीहरूले रूपाकै भनाइलाई उद्धृत गर्दै सरस्वतीले रूपाको अपमान नगरेको बरु शालीन ढङ्गले आफूले घर सल्लाहपछि भाडामा नदिने निर्णय गरेको जानकारी गराएकी थिइन्। सरस्वतीको मनमा भएको कुरा वा उनले घर सल्लाह के गरेको यो रूपाको चासोको विषय होइन। एउटा घरबेटीले कोठा कसलाई भाडामा दिने कसलाई नदिने अधिकार छ भन्दै तर्क धेरैले गरेका छन्। उसैले नि अब म त कामीको छोरी हो नि भनेर भने होइन। अनि म टक्कै हुने मेरो हजुर छ, मेरो हस्बेन्ड छ, मैले सोध्न पर्छ त्यतिको लागि पछि भन्नुलाई होइन नि। अनि त्यति आपत्ति त्यसको मैले त्यो अलि उसले त्यसो भन्ने बित्तिकै मैले त घरि परिवारसँग त सल्लाह गर्नु पर्यो नि नानी। आउने बित्तिकै त एकैचोटि नभनेको त्यस्तो त्यो नभनेको पनि मैले उ गर्दिनँ, तर मैले घर त सल्लाह गर्नु पर्यो नि। सरस्वती भन्दा पनि रूपाले विषयवस्तुलाई अन्यत्र मोडेर घटनालाई जातीय विभेदको रूप दिएर सामाजिक सद्भाव बिगार्न खोजेको उनीहरूको आरोप छ। रूपाले केही विदेशी गैर सरकारी संस्था र सञ्चार माध्यमको आड लिएको आरोप लगाउँदै हजारौं दलित अहिले काठमाडौँमा बस्दै आएका छन्। उनीहरू सबैसँग आफ्नो घर छैन, भाडामा बसेका छन्। यो कसरी सम्भव भयो भनेर प्रश्न समेत गरेका छन्। वास्तवमा जातीय विभेद तथा छुवाछुत समाजका लागि एउटा गम्भीर विकृति हो। यो विकृतिको अन्त्य हुनै पर्छ। त्यसैले देशको संविधान र कानुनले पनि यसलाई बर्खिलाप भनेको छ। तर लाभका बेला आफूलाई कुनै समूह भनेर प्रमाणपत्र लिने प्रवृत्ति पनि बहस हुन जरुरी छ। जे होस्, सरस्वती र रूपा बीचको यो विवादमाथि थप मन्थन आवश्यक छ। अन्यथा जातीय विभेदको नाममा गरिने तर्क वितर्कले समाजमा थप विग्रह निम्त्याउनेछ।
करिब 2 दशकको पर्खाइपछि राजधानीवासीको प्यास मेटाउन आएको मेलम्ची खानेपानी आयोजनाको सुरुङ परीक्षणका लागि भन्दै असार 1 गतेबाट बन्द गरिएको थियो। तर विडम्बना सोही दिन मेलम्ची नदीमा आएको बाढीले आयोजनामा ठूलो क्षति भएको छ। बाढीले आयोजनामा पुर्याएको क्षतिका कारण राजधानीवासीले मेलम्चीको पानी फेरि कहिलेदेखि पाउने भन्ने अनिश्चित भएको छ। सुरुङ निरीक्षणको लागि भन्दै असार 1 गते मेलम्ची खानेपानी आयोजनाले राजधानीका लागि पानी पठाउन बन्द गरेको थियो। तर दुर्भाग्य त्यसै दिन मेलम्ची नदीमा बाढी आयो, जसले आयोजनामै ठूलै क्षति भएको छ। बाढीले आयोजनामा 1 अर्ब भन्दा बढीको क्षति भएको प्रारम्भिक आंकलन गरिएको छ। सुरुङको प्रवेश मार्ग हिट बक्समा रहेको अस्थायी संरचनामा ठूलो क्षति भएको र हिट बक्स डाइभर्सन सुरुङमा बालुवा भरिएको छ। सुरुङको सफाई र मर्मतको लागि उपकरण आवश्यक भएको र उपकरण लाने बाटो नबन्दासम्म वैकल्पिक बाटोबाट पानी ल्याउन पनि कठिन हुने समितिको भनाइ छ। हिटबक्समा भएको क्षतिले गर्दाखेरि मेलम्ची खानेपानी आयोजनाको स्थायी पथान्तरण कार्य चाहिँ प्रभावित हुने देखिएको भए पनि आयोजनाका तर्फबाट वैकल्पिक पथान्तरण प्रणाली प्रयोग गरी सुरुङको परीक्षण गरिएको र परीक्षणका क्रममा काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर खानेपानी उपलब्ध गराइएको अवस्था थियो। यता काठमाडौँ उपत्यकामा 2 महिनाको लागि बन्द गरिएको मेलम्चीको पानी आउन अब भने कति समय लाग्ने हो भन्नेमा उपत्यकावासी चिन्तित भएका छन्। मुख्य प्रवेशद्वारबाट पानी आउन धेरै नै समय लाग्ने अवस्था भए वर्षायामपछि वैकल्पिक माध्यमबाट पुनः उपत्यकामा पानी ल्याउने तयारी गरिने समितिले जनाएको छ। आयोजनाले वैकल्पिक पथान्तरण प्रणालीको प्रयोग गरी काठमाडौँ उपत्यकामा पुनः मेलम्ची नदीमा बर्खायामको समय सकिएपछि मेलम्ची नदीमा उपलब्ध सफा पानी प्रयोग गरेर वैकल्पिक पथान्तरण प्रणालीबाट पुनः काठमाडौँ उपत्यकामा दैनिक 17 करोड लिटर चाहिँ पानी पथान्तरण गर्न सकिने देखिएकोले सोही अनुसार चाहिँ हेडबक्ससम्म पुग्ने सडक तथा पुलहरूका निर्माणको लागि विभिन्न सरकारवाला निकायसँग आवश्यक समन्वय गरिरहेको छ। मेलम्चीबाट पानी आउन बन्द भएपछि उपत्यका खानेपानी लिमिटेडले पुरानै तालिका अनुरूप पानी वितरण गरिरहेको छ, जसको कारण उपत्यकाका कतिपय ठाउँमा 1 हप्तादेखि 10 दिनसम्म पानी नआउने समस्या फेरि दोहोरिएको छ। एभिन्यूज खबरको लागि शीतल रिजालको रिपोर्ट। रोल्पामा पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। रोल्पा नगरपालिका 9 होमाको गर्पामा मंगलबार राति घरमाथि पहिरो जाँदा 86 वर्षीय कर्मिता बुढा, उनकी नातिनी 16 वर्षीय श्यामकला बुढा र 18 वर्षीय नातिनी बुहारी सुशीला बुढाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। घटनामा परि 40 वर्षीय टीका सिंह बुढा, 45 वर्षीय सुनमाया बुढा र 9 वर्षीय शक्तिमान बुढा घाइते भएका छन्। घटनास्थलमा सडक अवरुद्ध भएकाले घाइतेको उद्धारमा कठिनाई भएको छ। राति नै घटनास्थल पुगेका रोल्पा प्रहरी प्रमुख नरेश राज सुवेदीले घाइतेको उद्धार गर्न हेलिकप्टरका लागि अनुरोध गरिएको बताए। सब पोस्टमार्टम गर्नका लागि अस्पताल लैजानै कठिन भएको छ। घटनास्थलमा प्रहरीले घाइतेको उद्धार गरेको बताइएको छ। नेपालमा थप 2421 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 7461 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 1511 र 4953 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 910 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको कुल संख्या 6,56,891 पुगेको छ। हाल देशभर 50,520 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 81 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाले मृत्यु हुनेको कुल संख्या 8,894 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,558 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको संख्या 5,68,000
440 पुगेको छ। नेपालमा कोरोना संक्रमण निको हुने दर 90.5% पुगेको छ। हालसम्म संक्रमण पहिचानका लागि 32,95,514 वटा नमुना PCR विधिबाट र 1,56,545 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। अब बाँकी खबर। घोषणा गरेको बजेट संघीय सरकारले उपलब्ध नगराउँदा धौलागिरी अस्पताल बागलुङमा अक्सिजन प्लान्ट बनाउने काम अलपत्र परेको छ। बजेटको आश्वासन पाएको अस्पतालले विज्ञापन मार्फत ठेकेदार कम्पनी भने छनौट गरिसकेको छ। सरकारले गण्डकी प्रदेशको पहिलो कोभिड अस्पताल धौलागिरी अस्पताल बागलुङमा सुविधा सम्पन्न अक्सिजन प्लान्ट निर्माण गर्नको लागि ठेकेदार कम्पनीसँग सम्झौता गरेर प्रक्रिया अगाडि बढाए पनि बजेट विनियोजन नहुँदा काम अगाडि बढ्न सकेको छैन। कोरोना भाइरसको नयाँ भेरिएन्ट समुदाय स्तरमा फैलिएर कोभिडका बिरामी बढेसँगै अक्सिजनको माग अत्याधिक बढेपछि त्यसको आपूर्ति सहज रूपमा पुर्याउने उद्देश्यले सरकारले 2,50,00,000 बजेट दिने घोषणा गरे पनि अहिलेसम्म उपलब्ध भएको छैन। हामीले 2 को झन्डै 45-50 लाख जस्तो पैसा हामीले मोबिलाइजेसन कस्टमरलाई सुरुमै एडभान्स दिन नसकेको अवस्था छ। त्यही पनि हाम्रो पहिलाको क्रेडिटेबिलिटीले पहिल्यैदेखि हामीले हस्पिटलको जुन एउटा विश्वास थियो त्यो विश्वासको आधारमा उनीहरू सम्झौता गरेर गएको छ र हामी नेपाल सरकार अर्थ मन्त्रालयलाई एकदम छिटोभन्दा छिटो पैसा चाहिँ पठाइदिनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ। गण्डकी प्रदेशको पहिलो कोभिड अस्पताल धौलागिरी अस्पताल बागलुङमा भर्ना हुने कोरोना संक्रमित बिरामीलाई चाहिने अक्सिजन अस्पतालमा अपुग भएपछि पोखरादेखि सिलिन्डरमा भरेर ल्याउनु पर्ने बाध्यता छ। त्यसको अन्त्य गर्न सरकारले अस्पतालभित्रै अक्सिजन प्लान्ट बनाउने नीति बनाए पनि भनेको समयमा बजेट नआउँदा समस्या भएको अस्पतालले जनाएको छ। यो जति पनि चाहिँ हाम्रो चाहिँ अक्सिजन प्लान्टले चाहिँ अक्सिजन दिइराखेको थियो त्यो चाहिँ नर्मल चाहिँ अवस्थामा चाहिँ लानिराखेको स्थिति थियो र यो कोभिडले गर्दाखेरि चाहिँ अक्सिजन फ्लो चाहिँ धेरै छैन। त्यसले गर्दाखेरि हाम्रो त्यसले क्षमताले नभ्याउने भएको हुनाले हामीले चाहिँ रात दिन गरेर बाहिरको चाहिँ पसलहरू ग्यारेजहरूबाट सिलिन्डरहरू उठाउने ल्याउने के अरे पोखरा लगेर चाहिँ भरेर लिएर आउँदा बाटोको अप्ठ्यारो वहाँ चाहिँ फेरि लाइनमा बसेर नभर्दिने समस्याले गर्दाखेरि हामीहरूलाई धेरै नै समस्या भएको थियो। अक्सिजन प्लान्ट निर्माण गर्नको लागि आरोग्य मेडिटेट प्राली काठमाडौँले 2,38,00,000 रुपैयाँमा ठेक्का सम्झौता गरी काम अगाडि बढाउने भनिए पनि अस्पतालमा सरकारले भनेको बजेट नआउँदा काम अगाडि बढ्न सकेको छैन। जिल्लामा कोरोना संक्रमित बिरामी नघटेको कारण अक्सिजनको माग धेरै नै रहेको छ। अहिले पनि दैनिक रूपमा अक्सिजन सिलिन्डर भर्न पोखरा जानुपर्ने बाध्यता कायमै रहेको छ। अस्पतालमा दैनिक रूपमा 100 वटा भन्दा बढी अक्सिजन सिलिन्डर खपत हुने गरेको छ। राजेश चन्द्र राजभण्डारीको रिपोर्ट। मंगलबार भारी अङ्कले बढेको शेयर बजारमा बुधबार फेरि गिरावट आएको छ। नेप्से सूचक 51.65 अङ्कले घटेर 2862.18 बिन्दुमा झरेको छ। कारोबार रकम पनि 8 अर्ब रुपैयाँमा सीमित भएको छ। बुधबार 218 वटा कम्पनीको 1,94,17,532 किता शेयर 8 अर्ब 36,26,71,681 रुपैयाँमा खरिद बिक्री भएको छ। सबैभन्दा बढी नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा धेरै 54 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। बुधबार कारोबारमा आएका 13 वटै उपसमूहको सूचक नकारात्मक देखिएका छन्। सबैभन्दा धेरै विकास बैंक उपसमूहको सूचक 3.49% घटेको छ भने हाइड्रो पावर र फाइनान्स उपसमूहको सूचक पनि 2% भन्दा धेरैले घटेको छ। प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी ओलीले गरेको मन्त्री परिषद विस्तारलाई सर्वोच्च अदालतले बदर गर्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको आदेशलाई लिएर अहिले राजनीतिक र न्यायिक क्षेत्रमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेको छ। मंगलबार सर्वोच्च अदालतले प्रधानमन्त्री केपी ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि गरेको मन्त्री परिषद विस्तार बदर गर्न दिएको अन्तरिम आदेशलाई लिएर यति बेला कानुन व्यवसायीहरूले आआफ्नो तर्क प्रस्तुत गरिरहेका छन्। अदालतको फैसला आफ्नै नजिर विपरीत भएको कतिपयले दाबी गरेका छन्। मन्त्री परिषद विस्तार बदर गर्ने सर्वोच्चको निर्णय
कार्यपालिकाको स्वतन्त्रतामाथि ठाडो प्रहार भएको उनीहरूको भनाइ छ। यसले देशलाई थप जटिलतर्फ धकेल्ने उनीहरूको तर्क छ। अन्तरिम आदेश हो, अन्तिम आदेश होइन। अन्तिम आदेश आउन बाँकी नै छ। त्यसो हुँदा अन्तिम आदेश आइसकेपछि अब यसमा चाहिँ यसले संवैधानिकता ग्रहण गर्ला, यसको चाहिँ विवादको पूर्ण रूपले निरूपण होला। अब अहिले चाहिँ अब मलाई बौद्धिक छलफलका लागि कुरा गर्नुहुन्छ भने जुन ढङ्गले सर्वोच्च अदालतले चाहिँ यहाँ आदेश दियो त्यो आदेशले चाहिँ कार्यपालिकीय अधिकारमाथि हस्तक्षेप भयो भन्ने मलाई लाग्छ। कतिपय कानुन व्यवसायीले भने अदालतले संविधानको भावना र अक्षर हेरेर आदेश गरेकाले मन्त्री परिषद विस्तार बदर न्यायिक भएको दाबी गरेका छन्। विघटित प्रतिनिधि सभाको काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्न पाउने व्यवस्था कानुनमा नभएकाले अदालतको निर्णय संविधानको भावना अनुरूप भएको उनीहरूको तर्क छ। कुनै पनि पक्ष आफ्नो अधिकार हनन भयो भनेर अदालत जाँदा त्यो व्यक्तिलाई न्याय दिने काम अदालतको हुने, तर त्यो कुराले पार्ने असर भने अदालतको विषय नहुने उनीहरूको भनाइ छ। केयरटेकर सरकारको सम्बन्धमा हाम्रो अहिलेको संविधानको व्यवस्था पनि के हो भने त्यसले मौजुदा मन्त्री परिषदले नै त्यो अगाडि व्यवस्था पुरा गर्नुपर्छ, अगाडिको कार्यभार पुरा गर्नुपर्छ, त्यो बिचमा रिसफल भन्ने कुरो गर्न पाइँदैन भन्ने अहिलेको संविधानको पनि व्यवस्था हो। त्यो संविधानको व्यवस्था अन्तर्गत साथीहरूले रिड गर्नुभएको थियो र सर्वोच्च अदालतले पनि त्यसै परिभाषा गरेर के गर्यो भने मौजुदा मन्त्री परिषद चाहिँ प्रतिनिधि सभाको विघटन पछाडि निर्वाचन तोकिसकेको प्रधानमन्त्री केयरटेकर प्रधानमन्त्रीले रिसफल गर्ने यसको संवैधानिक व्यवस्था छैन, अन्तर्राष्ट्रिय सिद्धान्तहरूले दिँदैन भनेर त्यही कुरो बोलेको हो। पछिल्लो समय सरकारले गरेका एकपछि अर्को निर्णय विरुद्ध सर्वोच्च अदालतमा धेरै मुद्दाहरू परेका छन्, जसमध्ये नागरिकता विधेयक, चुरे उत्खनन र मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दा सर्वोच्चले अन्तरिम आदेश जारी गरिसकेको छ। त्यस्तै प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा पनि बुधबारबाट बहस सुरु भएको छ। मन्त्री परिषद विस्तार बदरलाई लिएर कतिपयले सर्वोच्च अदालतले संसद विघटन स्वीकार गरेको तर्क गरिरहेका छन् भने कतिपयले भने अहिलेसम्मको अवस्थालाई हेर्दा प्रतिनिधि सभा पुनर्स्थापना हुनेमा विश्वस्त भएको बताएका छन्। एभिन्यूज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा शीतल रिजाल, काठमाडौँ। कर्णाली प्रदेश सरकारले लोपोन्मुख राउटे समुदायको संरक्षणका लागि एकीकृत नीति ल्याउने तयारी गरेको छ। पछिल्लो समय बाह्य समुदायका व्यक्तिहरू सम्पर्कमा आउन थालेपछि राउटे समुदाय असुरक्षित बनेको भन्दै सरकारले एकीकृत नीति ल्याउने तयारी गरेको हो। विशेष गरी कर्णाली प्रदेशमा घुमन्ते जीवन बिताइरहेको राउटे समुदायका लागि प्रदेश सरकारले एकीकृत नीति ल्याउने तयारी गरेको छ। केही दिन अघि मात्र राउटे समुदायका 2 युवतीसँग बाह्य समुदायका केही व्यक्तिले यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको थियो। सो घटनामा संलग्नलाई प्रहरीले पक्राउ गरिसकेको भए पनि राउटे समुदायमाथि भएको यो आक्रमणको चौतर्फी विरोध भइरहेको छ। बाह्य समुदायको सम्पर्कका कारण सोझा साझा राउटे समुदाय असुरक्षित बन्दै गएकोले संरक्षणका लागि नीति ल्याउने तयारी भइरहेको कर्णाली प्रदेश सामाजिक विकास मन्त्रालयले जनाएको छ। तेस्रो उद्देश्य भनेको अहिले राउटे समुदाय र अन्य समुदाय बीचको दूरी नजिकै जाँदा अथवा सामाजिक सञ्जाल यस्ता विविध कारणहरूले गर्दाखेरि उहाँहरूमा विविध किसिमका विकृतिहरू भित्रिसकेको र अझै भयानक अवस्था आउन सक्ने सम्भावना भएको कारणले गर्दा त्यस्ता विकृतिहरू निरूपण गर्ने तेस्रो उद्देश्य रहेको छ। राउटे जातिको आफ्नै मूल्य, मान्यता, संस्कृति र परम्परा रहेको छ। सरकारले ल्याउन लागेको नीतिले राउटे समुदायको शिक्षा, स्वास्थ्य, सरसफाई र जीवनस्तरमा पनि सुधार ल्याउने अपेक्षा गरिएको छ। यसका साथै राउटे समुदाय आफैमा पर्यटकीय सम्भावना बोकेको समुदाय हो। यसको संरक्षणले राउटेको मौलिक सिपको जगेर्नाका साथै समुदायकै उत्थान हुने सरकारको विश्वास छ। मुख्य गरी उक्त समुदायको शिक्षालाई, स्वास्थ्यलाई, उनीहरूको जीविकोपार्जनको कुरालाई, उनीहरूको सरसफाइसँग सम्बन्धित कुराहरूलाई र उक्त समुदाय आफैमा एक पर्यटकीय सम्भावना बोकेको
समुदाय भएको कारणले गर्दाखेरि पर्यटन प्रवर्धनको हिसाबले र उनीहरूको जीविकोपार्जन, सिप विकास, आय आर्जनको कुरालाई पनि सँगसँगै जोडेर लैजाने हिसाबले एउटा समग्र राउटे समुदायको नीति तयार गरिन्छ। पर्वतीय भूभागमा घुमन्ते जीवन बिताइरहेका राउटे समुदाय नेपालकै अन्तिम घुमन्ते समुदाय हो। सन् 2011 को जनगणनाले राउटेको जनसङ्ख्या 618 देखाएको छ, तर ती मध्ये कतिपयलाई सरकारले जबरजस्ती व्यवस्थापन गरेको र अहिले पनि 150 को हाराहारीमा राउटेहरू घुमन्ते जीवन नै बिताइरहेका छन्। अन्तिम घुमन्ते समुदायको संरक्षणका लागि तयारीका नाममा ढिलाइ नगरी तत्काल नीति ल्याउन पर्ने आवश्यक देखिएको छ। समीक्षा पोखरेलको रिपोर्ट। कञ्चनपुरको नदी किनारामा बसोबास गर्दै आएका स्थानीयले उचित व्यवस्थापन गर्न माग गरेका छन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले लगत सङ्कलन कार्य सम्पन्न गरे पनि सुनवाईमा ढिलासुस्ती भएको स्थानीयहरूको गुनासो छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका र शुक्लाफाँटा नगरपालिकाको सीमा क्षेत्र बनरा नदी किनारमा टहरा बनाएर बसिरहेका अव्यवस्थित नागरिकहरूले छिट्टै उचित बसोबासको व्यवस्थापन गरिदिन आयोग समक्ष माग गरेका छन्। यस्ता पीडित छन्, कतिचोटि यहाँ हात्ती लाग्यो, तसनस भयो। हामी केही दिन त हामी 2-3 महिनासम्म यो पुल मुनि मात्रै बस्यौँ। फेरि अगाडि पछाडि त्यहाँ धुनी जोत राख्ने, अब काठ पनि त्यो समुदाय भए हुनाले नमिल्ने, नदिने, त्यत्र काठ मुढ जलाउनलाई यस्तो घर सब फाल्या छ, केही छैन, ध्वस्त गरिहाल्छ। यस्ता समस्या पर्दा पनि खासै स्थानीय सरकारले नहेरे जस्तो पनि छ। हामीलाई त ठुलो आश, अब कहाँ जानु हजुर, के गर्नु हजुरको अहिले त हजुरको मुखको डिट बढ्यो। भोलि हम कहाँ छौँ त्यहाँ देख्ने हो कि दोहोरीचोटि नै भन्ने डर छ हामीलाई। यो हजुर यहाँ देखिसक्यो, केही छैन यहाँ। अब बाई गरेर हिट्टा काम छन्, तमनले हेरिदिया निको भयो, तमरो धन्यवाद छ। भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरले तथ्याङ्क सङ्कलन गरी त्यसको फाइल अध्ययन गरिरहेको बताइएको छ। फाइल अध्ययन पश्चात आउँदो साउन महिनादेखि चरणबद्ध रूपमा आयोगले जग्गाधनी प्रमाण पूर्जा वितरणको कार्य सुरु गर्ने भूमि सम्बन्धी समस्या समाधान आयोग कञ्चनपुरले जनाएको छ। हाम्रो श्रेष्ठ कायम हुन मात्रै बाँकी रहेका अथवा पूर्जा लिन मात्रै बाँकी रहेका त्यस्ता भूमिहीनहरूलाई अथवा पूर्जा वितरण गर्नुपर्ने जनतालाई हामीले साउनको मसान्तसम्म सम्पूर्ण नगरपालिकाहरूमा अब सबैलाई हामीले नसके पनि हामीले नमुनाको रूपमा 500 देखि 1000 सम्म पूर्जा वितरण यो साउन मसान्तसम्म हामीले गर्ने भन्ने हाम्रो आयोगको लक्ष्य छ। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेपछि आफूहरूको बसोबासको उचित व्यवस्थापन हुने आशामा रहेका हजारौं नागरिकहरू देशको पछिल्लो राजनीतिक घटनाक्रमबाट सशंकित भएका छन्। त्यसैमा कोभिड-19 को नयाँ भेरिएन्टको रोकथाम तथा नियन्त्रणका लागि प्रशासनले जारी गरेको निषेधाज्ञाका कारण एकातिर आयोगको काम प्रभावित भएको छ भने अर्कोतिर ती नागरिकहरूको दैनिकी थप कष्टकर बन्दै गएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देशमा संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको भन्दै यही बेलामा आफ्नो पार्टीको मान्यता स्थापित गर्नुपर्ने बताएका छन्। बुधबार राप्रपाको केन्द्रीय निर्देशन समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष थापाले देशको संवैधानिक व्यवस्थामाथि प्रश्न चिन्ह खडा भएको बताउँदै यस्तो बेलामा धक्का दिन सके राप्रपाको मान्यताहरू स्थापित हुने र पार्टी अग्रणी शक्तिको रूपमा स्थापित हुने बताएका हुन्। उनले विगतका कमी कमजोरीहरूबाट पाठ सिकेर पार्टी एकतालाई अक्षुण्ण राख्दै पार्टीलाई गतिशील तुल्याउनु पर्ने आवश्यकता औल्याएका छन्। अब हामीले आगामी दिनका रणनीतिहरू तयार गर्नुपर्ने हुन्छ। विगतका त्रुटि र कमी कमजोरीहरूबाट पाठ सिकेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। पार्टी एकतालाई अक्षुण्ण राख्ने प्रतिबद्धता कायम गर्दै हामीले आफूलाई गतिशील तुल्याउनु पर्ने आवश्यकता छ। अध्यक्ष थापाले पार्टीलाई माथि उठाउनका लागि चाँडोभन्दा चाँडो महाधिवेशन गर्नुको विकल्प नभएको पनि बताएका छन्। उनले पार्टी गतिहीन भएको भन्दै यही अवस्थामा निर्वाचनमा भाग लिए पार्टीले हार बेहोर्ने उल्लेख गरे। अध्यक्ष थापाले विगतका तिता मिठा कुरा बिर्सेर एकताबद्ध हुन आम पार्टी पंक्तिलाई आग्रह समेत गरेका छन्।
ललितपुर महानगरपालिकाले 77 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएको छ। ललितपुर महानगरपालिकाले यसअघि कोभिसिल्ड खोपको पहिलो मात्रा लगाइसकेका 77 वर्ष माथिका महानगरका ज्येष्ठ नागरिकलाई बुधबार कोभिसिल्ड खोपको दोस्रो मात्रा लगाएको हो। महानगरपालिकाका 8वटा केन्द्रबाट खोप लगाइएको छ। खोप लगाउन आउने वृद्ध-वृद्धाले भने महानगरपालिकाको व्यवस्थापन प्रति असन्तुष्टि जनाएका छन्। कोभिसिल्ड खोपको दोस्रो मात्रा महानगरभित्रका करिब 2400 ज्येष्ठ नागरिकलाई लगाइने महानगरपालिकाले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले खेलाडीहरूलाई मासिक रूपमा दिने आर्थिक सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबार ओलम्पिक डे 2021 को अवसरमा नेपाल ओलम्पिक कमिटीले आयोजना गरेको कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले खेलाडीलाई मासिक रूपमा दिने गरेको आर्थिक सुविधा निरन्तर नभएको गुनासोहरू आइरहेको भन्दै सुविधालाई निरन्तरता दिन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनले फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलहरूको नियमित प्रशिक्षण नहुने गरेको भन्दै सबै खाले राष्ट्रिय खेलको नियमित प्रशिक्षणका लागि पूर्वाधार विकास गर्न पनि ध्यानाकर्षण गराएका छन्। निरन्तर नभएको गुनासोहरू पनि आउने गरेको छ। म निरन्तरता दिन विशेष ध्यान आकर्षण गराउन चाहन्छु र फुटबल र क्रिकेट बाहेकका राष्ट्रिय खेलहरूको नियमित प्रशिक्षण पनि नभएको चर्चाहरू चल्ने गरेको छ र सबै खाले राष्ट्रिय खेलको नियमित प्रशिक्षण र पूर्वाधार विकासमा ध्यान दिन आग्रह गर्न चाहन्छु। उपराष्ट्रपति पुनले ओलम्पिक खेलको विकासका लागि दीर्घकालीन योजना बनाएर लगानी गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिकको अभियानले विश्वलाई खेलकुदमा समावेश गराउने गरेको तथा शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राखेको बताए। लाई नै खेलकुदमा संलग्न गराउने, त्यसले एउटा शारीरिक र मानसिक रूपले चाहिँ तन्दुरुस्त राख्ने र समाजमा शान्ति स्थापना गर्ने। अध्यक्ष श्रेष्ठले समाजमा शान्ति स्थापना गर्न र देश विकासका लागि खेल क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। अमेरिकन फौजी किराले मकैबाली नष्ट गरेपछि भोजपुरको पौवादुङमा गाउँपालिकाले निःशुल्क विषादी वितरण गरेको छ। फौजी किराका कारण समस्या परेका कृषकलाई लक्षित गरेर निःशुल्क रूपमा विषादी वितरण गरेको हो। पौवादुङमा गाउँपालिकाले कृषकलाई निःशुल्क विषादी वितरण गरेको हो। फौजी किराले अन्नबाली नष्ट गरेपछि गाउँपालिकाले विषादी वितरण अभियान थालेको छ। गाउँपालिकाले प्रकोपको बेलामा निःशुल्क विषादी दिएपछि स्थानीय कृषक खुसी भएका छन्। गाउँपालिकाले एकदम सन्तोषजनक छ। मलहरू पनि अब वितरण राम्रै तरिकाले भइरहेको छ। विषादीहरू अब जति सक्नु उपचार गर्ने विषादीहरू भयो, अब भिटामिनहरू भयो, कृषकहरूलाई बाँडिरहेको छ, राम्रै छ। गाउँपालिकाको सानो दुम्मा, ठुलो दुम्मा, बास्तिम, च्याङ्ग्रे लगायत ठाउँमा फौजी किराको प्रकोप रहेको गाउँपालिकाको कृषि शाखाले जनाएको छ। किसानहरूको समस्या समाधानको लागि आवश्यक सहयोग गरिरहेको शाखाको भनाइ छ। गाउँपालिकाले विशेष गरी त्यसको रोकथाम र नियन्त्रणको लागि किसानहरूलाई विषादीहरू ल्याएर हामीले गाउँपालिकाको तर्फबाट चाहिँ अहिले वितरण कार्यक्रमहरू गरिरहेका छौँ। गाउँपालिकाले वडा स्तरबाट कृषकलाई आवश्यक विषादी दिने व्यवस्था मिलाएको छ भने गाउँपालिका केन्द्रबाट पनि विषादी वितरण गर्दै आएको छ। किसानको लागि आवश्यक पर्ने मल समेत यस वर्ष समयमा नै वितरण भएको गाउँपालिकाको भनाइ छ। जिल्लाको तल्लो क्षेत्रको अधिकांश भागमा यस वर्ष पनि फौजी किराको प्रकोप देखिएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट। अब पालो एभिन्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा आंशिकदेखि मध्यम वर्षा भयो। आज राति देशभरको मौसममा बदली रही प्रदेश नम्बर 1 बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस
मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशभरको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।